दशोबिन नमस्कार स्वर्णिम फटाफट न्युजमा यहाँहरू हार्दिक स्वागत छ आजको आजको राख्न का दुई महाधिवेशन सर्वोच्चद्वारा खारेज छ महिनाभित्र एकता महाधिवेशन गर्नुपर्ने सर्वोच्च अदालतले न्यायाधीश सपना मल्ला प्रधान र नहकुल सुविदीको इजलासले हालैको महाधिवेशनपछि बनेका बद्री केसी र आरके शर्माको नेतृत्वमा रहेको छुट्टा छुट्टी समितिलाई अमान्य ठहर गरेको छ यति मात्र होइन त्यस अघिको महाधिवेशनबाट चुनिएका तीनजना अध्यक्ष भएको कार्यसमिता पनि सर्वोच्चले अमान्य घोषणा गरेको छ अब एनआरएनएले नयाँ महाधिवेशन गर्नुपर्ने स्थिति आएको छ वैवाहिक बलात्कारमा न्यायाधीश भुवन गिरीलाई थुनमा पठाउन सर्वोच्चको आदेश न्यायाधीशहरू हरिफुल र तिलप्रसाद श्रेष्ठको इजलासले जिल्ला र उच्च अदालतको आदेश बदर गरी गिरीलाई थुनामा पठाउन आदेश दिएको हो भुवनगिरी न्यायाधीश पदमा रहेकोले उनले गरेको अपराधमा आफूले न्याय पाउन नसकेको भन्दै पत्नीले लगातार आन्दोलन गरेकी थिइन् र यसअघि पनि उनलाई पक्राउ गरी कार्यवाही हुनुपर्ने माग राखी आन्दोलन गरिएको थियो उनलाई आफ्नो श्रीमतीलाई बलात्कार गरेको आरोप लगायत रहेको छ झापामा प्रधानले कुटी विद्यार्थी गाउँपालिकाले बनायो छानबिन समिति झापाको कमल गाउँपालिकाले वार्ड नम्बर पाँचमा रहेको मंगलमय माध्यमिक विद्यालयका प्रधानले विद्यार्थीलाई कुटपिट गरेको विषयमा छानबिन समिति गठन गरेको छ कक्ष एघारमा अध्ययनरत विद्यार्थी निर्जला बासकोटाले फेसबुकमा कमेन्ट गरेको न्युमा प्रधान मोहन बगालेले कुटपिट गरेको भिडियो सामाजिक सञ्जालमा सार्वजनिक भएको थियो उक्त भिडियो निर्जलाले पिण्डुलामा निलडाम समेत देखिएको छ र यो घटनापछि गाउँपालिकाले छानबिन समिति बनाएर अगाडि बढेको हो रञ्जिता श्रेष्ठको निर्देशन विपरीत सुदूरपश्चिममा मुख्यमन्त्रीलाई विश्वासको मत दिने नागरिक उन्मुक्ति पार्टीको संसदीय दल छ यो सँगसँगै नागरिक उन्मुक्ति पार्टी फुटको नजिक पुगेको छ नागरिक उन्मुक्ति पार्टीमा सुदूर पश्चिम प्रदेशका संसदीय दलले मुख्यमन्त्री कमलबहादुर शाहलाई विश्वासको मत दिन ह्विप नै जारी गरेको छ प्रमुख सचेत खुशीराम डगौरा थारूले मुख्यमन्त्री शाहलाई विश्वासको मत दिन हुइप जारी गरेको हो सत्तालाई नै लिएर नागरिक उन्मुक्ति पार्टीमा चरम विवाद सृजना भएको देखिएको छ र श्रीमान श्रीमती रेशम चौधरी र रञ्जिता श्रेष्ठ चौधरी बीचको विवादले नागरिक उन्मुक्ति पार्टी फुटको नजिक पुगेको छ एमाले माओवादी सहितका गठबन्धनलाई समर्थन नगर्ने राष्ट्रिय प्रजातन्त्र पार्टीको निर्णय राप्रपाको हालै अध्यक्ष राजेन्द्र लिङ्गदेनको अध्यक्षतामा बसेको बैठकले राप्रपा सत्ता केन्द्रित खेलमा नलाग्ने र एमाले माओवादी सहितको गठबन्धनलाई कुनै पनि क्षेत्रमा संघ प्रदेश काहीँ पनि समर्थन नगर्ने निर्णय गरेको छ सत्ता गठबन्धनलाई केही प्रदेशहरूमा पनि राष्ट्रिय प्रजातन्त्र पार्टीको समर्थन बिना बहुमत पुर्याउन सकस पर्ने देखिन्छ नेपाली काँग्रेसले अझै सकेन इलाम दुई र बझाङमा उम्मेद्वार चयन गर्न इलाम दुईमा खड्का र बजाङमा सिङ्गला उम्मेद्वार बनाउने देवाको प्रस्ताव शेरबहादुर देवाले इलाम दुई र बजाङ एकको प्रदेशसभा एकको उपनिर्वाचनको लागि पार्टीबाट उम्मेद्वार प्रस्ताव गरेका छन् बुढानीलकण्ठामा बसेको संसदीय बोर्ड बैठकमा सभापति देवाले इलाममा डम्बरबहादुर खड्का र बजाङमा अभिषेक सिंगला उम्मेद्वार बनाउन प्रस्ताव गरेका हुन् इलाममा कांग्रेस सभापति खड्का निकट डम्मर कांग्रेस सभापति खड्का देवा निकट हुन् भने उनलाई उम्मेद्वार बनाउने देवाको प्रस्तावमा उपसभापति पूर्णबहादुर खड्काको पनि समर्थन रहेको छ तर महामन्त्री थापा लगायतले भने इलाम बनाउन राखेका छन् यस्तै बजाङ एकको एकको प्रदेश उपनिर्वाचनको लागि पनि प्रस्ताव गरेका छन् र कर्णालीका मुख्यमन्त्री राजकुमार शर्माले बुझाए प्रदेश प्रमुखलाई राजीनामा सत्ता गठबन्धनमा माओवादीका राजकुमार शर्माले एमालेलाई मुख्यमन्त्री दिने सत्ता गठबन्धनमा सहमति भए सँगसँगै राजीनामा बुझाएको हुन् यो सँगसँगै अब नयाँ मुख्यमन्त्री उक्त क्षेत्रमा चयन हुनेछ बद्रीवादन नचलेकाले कलाकारिता छाड्ने जयकृषण बस्नेतको घोषणा फिल्मकर्मी दाजुभाइ सुबित बस्नेत र जयकिसनलाई यति बेला भ्याइन भइरहेको छ उनीहरू अभिनीत र निर्मित फिल्म बद्री बहादुर देशव्यापी प्रदर्शन हुँदैछ यसबारेमा जानकारी दिन काठमाडौँमा आए पत्रकार सम्मेलनमा केही रोचक पनि देखियो जयकिशनले त यो फिल्म नचले आफूले कले का, कलाकारिता का, छाड्ने नै घोषणा गरेका छन् हेरौं फिल्म चल्छ चल्दैन त्यो भविष्यकै गर्वमा रहेको छ यिनी प्रसंगको साथ अहिले यो क्रम यही सकिन्छ नमस्कार